नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। कोरोना संक्रमण फैलन नदिन 120 दिन लामो लकडाउन भोगेका हामीले फेरि निषेधाज्ञा भोगिरहेका छौँ। देशका विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। देशको सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ उपत्यकामा समेत कोरोना संक्रमित बढेका छन्। नेपालमा लक्षणविहीन संक्रमित देखिएकोमा हाल लक्षणसहितका संक्रमित समेत देखिन थालेका छन्। लकडाउन लम्बिँदै जाँदा र संक्रमितको संख्या कम भएको समयमा कोरोना संक्रमण केही होइन कि भन्ने लागेकाहरूमा समेत संक्रमितको संख्या बढ्दै जाँदा त्रास देखिएको छ। अन्य देशमा घातक देखिएको संक्रमण केही समय पहिलेसम्म सामान्य देखिएको थियो। नेपालमा के यस्ता भाइरसको प्रकृति ठाउँअनुसार फरक हुन सक्छ? यतिखेर सर्वत्र नयाँ प्रजातिको कोरोना भाइरसको आतंक र चर्चा छ। विश्व महामारीको रूपमा फैलिएको संक्रमणका कारण नेपालमा समेत मानिसको मृत्यु भएपछि मानिसमा थप त्रास देखिएको छ। त्यसमाथि परीक्षणको दायरा समेत बढ्न नसकेको गुनासो छ। रोग लाग्नुभन्दा लाग्नै नदिनु राम्रो। संक्रमणबाट जोगिन के गर्ने? संक्रमणको त्रासबाट कसरी जोगिने? भाइरस के हो? यो कसरी सर्छ? यसका विरुद्ध औषधि वा खोपहरूको प्रभावकारिता कस्तो हुन्छ? नेपालमा संक्रमितको उपचारका लागि प्लाज्मा थेरापी, रेमडेसिभिरको प्रयोग समेत थालिएको छ। कतिपयले आयुर्वेदिक उपचारमा जोड दिएका छन्। भाइरसजन्य यस्ता संक्रमण आयुर्वेदिक उपचार कति प्रभावकारी हुन सक्छ? कोरोना कहर सुरु भएपछि विभिन्न अन्य रोग विशेषज्ञ चिकित्सक लगायतका धेरैले कोरोनाका बारेमा बोल्दै आएको देखिन्छ। यस्तो समयमा कस्तो सूचना प्रभावकारी हुन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि सूक्ष्म जीव विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय कीर्तिपुरका प्रमुख सूक्ष्मजीव विज्ञ डाक्टर मेघराज बन्जारा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो कोरोना संक्रमण सुरुवाती चरणदेखि अहिलेसम्म आउँदा कतिपयले यसलाई अलिक कडा खालको रुगाखोकी मात्रै हो भन्दै आए। कतिपयले अहिले जस्तो देखिएको छ नेपालमा संक्रमितहरूको दर र मृत्युदर जसरी बढिरहेछ त्यसले चाहिँ हामी पनि इटली पथमा जाँदैछौँ, त्यसकारण सजग हुनुपर्छ भनेर भनिरहेछन्। यो कोरोना भाइरस चाहिँ कस्तो प्रकृतिको भाइरस हो? कोरोना भाइरस सन् 1960देखि नै संसारमा रिपोर्ट भएको भाइरस हो र हाम्रो देशमा पनि यसका प्रजातिहरू 4 प्रजातिहरू पहिले नै रिपोर्ट भएका थिए र हाल आएर यो जुन सार्स कोरोना भाइरस 2 नेपालमा देखिएको छ र यसको संक्रमणको दर दिनदिनै बढ्दो छ। यसमा हामीले पहिलाको संक्रमण र अहिलेको संक्रमणमा के फरक छ भनेर थाहा पाउनु जरुरी हुन्छ। यो हाम्रो देशमा नितान्त इम्पोर्टेड अन्तबाट आयातित रोग हो। हाम्रो देशबाटै सुरु भएको रोग होइन र आयातित रोग सुरुको अवस्थामा जो विदेशबाट आउनुभएको थियो, जो हाम्रो छिमेकी मुलुकबाट आउनुभयो, उहाँहरू मार्फत हाम्रो देशमा भित्रियो। त्यसकारण सुरुवातीको चरणमा हाम्रो विदेशमा बस्ने जनशक्ति कस्तो हो भन्दा यङ, अरू सङ्क्रमणहरू नभएको, दीर्घ रोगहरू नभएको त्यस्तो जनसङ्ख्या हो। त्यसकारण उहाँहरूमा त्यो रोग त्यति सिभियर देखिएन, कडा देखिएन। तर नेपालमा आएर यो जब अरू समुदायमा सर्यो, अरू जनसङ्ख्यामा सर्यो र जो दीर्घ रोगी हुनुहुन्छ, जो चाहिँ शरीरमा रोग प्रतिरोधी क्षमता कमजोर छ, जुन आफ्नै हरेक व्यक्तिको विशिष्ट हुन्छ रोग प्रतिरोधी क्षमता, हामीलाई त्यसलाई जेनरलाइज गर्न सक्दैनौँ। एउटाको 2-4 जनाको हेरेर यस्तै हो भनेर हामीले त्यसलाई जेनरलाइज गर्न सक्दैनौँ। सबैको यस्तै हुन्छ भनेर निष्कर्ष निकाल्न सक्दैनौँ। त्यसकारण त्यो जब फैलियो त्यसपछि योले चाहिँ यो रोगबाट अहिले कडा खालको हुने लक्षणहरू देखिने अनि र मृत्यु समेत हुने। जस्तो यो यसको मृत्युदरको कुरा गर्ने हो भने 3.5%, जस्तो मार्बर्गको 80% थियो, निपाको 78% भन्दा बढी, त्यस्तै इबोलाकै बढी थियो, मर्सकै 34% भन्दा बढी थियो भने यो 3.5% हुँदा मानिसहरूले सामान्य रूपमा लिएका अथवा चाहिँ जस्तो मार्बर्ग जम्मा 13 देशमा फैलिएको थियो, मर्स 34 मा थियो, त्यस्तै 27 देशमा चाहिँ निपा भयो भने यो अहिले चाहिँ झन्डै 213 देश अनि 2टा अन्तर्राष्ट्रिय पानी जहाज गरेर 215 ठाउँमा भनौँ न। हजुर, यो फैलावटको हिसाबले जोखिम बढी भयो अथवा चाहिँ मृत्युदर हेर्दा त निकै कम देखिन्छ?
अब हरेक मान्छेको जीवन लाइफ काउन्ट गर्नुपर्छ। त्यसकारण थोरै मरे मृत्युदर कम भयो भनेर हामीले चाहिँ यसबाट सामान्य खालको हो भन्ने लिन मिल्दैन। एभ्री लाइफ काउन्ट्स भनिन्छ, प्रत्येक जीवनको महत्त्व हुन्छ। त्यहाँ त्यो हिसाबबाट चाहिँ हामीले यसलाई महत्त्व दिनुपर्छ। तर तपाईँले भने जस्तै इपिडेमियोलोजीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यसको मृत्युदर अरू भाइरसहरू अरू रोगहरूको भन्दा चाहिँ तुलनात्मक रूपमा कम नै हो। र कम भए तापनि र यसले जुन प्रकारले यो विश्वभरि छोटो समयमा फैलिरहेको छ र यसलाई नियन्त्रण गर्न विश्वलाई हमे परिरहेको छ। त्यसकारण त्यो हिसाबले चाहिँ अब यो त भर्खरै फैलिएको छ, यसले चाहिँ थोरै निकट भविष्यमा अरू धेरै हताहती नगराउला भन्न सकिँदैन। यो किन यति धेरै फैलियो? जस्तो मार्बर्ग 13 देशमा, इबोला 16 देशमा, मर्स 27 देशमा हुँदा यो चाहिँ यति छिटो 6 महिनाको अवधि, लगभग 6 महिनाको अवधिमा चाहिँ यति धेरै कसरी फैलियो? इबोला र अरू भाइरसको त्यसको ट्रान्समिसन मेकानिजम कसरी सर्छ भन्ने कुराले कति समुदायलाई सङ्क्रमित गर्छ भन्ने कुरा भर पर्छ भाइरसको केसमा। र तपाईँले इबोला भन्नुभयो, यसको ट्रान्समिसन मेकानिजम फरक छ त्यो। तर यो चाहिँ रेस्पिरेटरी भाइरस पनि कम थियो, मर्सको पनि कम थियो, तर त्यो समुदायले त्यसलाई कतिको कन्टेन गर्न सक्यो, समुदाय कसरी यसमा सामाजिक पक्ष पनि जोडिएर आउँछ। र अहिले हामीले यसलाई किन कन्टेन गर्न सकेन? जस्तै कुनै देशले त कन्टेन गरिरहेछ नि त, धेरै फैलिएको छैन। हामी भियतनामको उदाहरण लिन सक्छौँ, हामी थाइल्यान्डको उदाहरण लिन सक्छौँ, जहाँ 3,3400को हाराहारीमा मात्रै केस छन्, भियतनाममा 1000को हाराहारीमा मात्रै केस छन्, चाइनामा पनि 84,000 पुगेपछि त्यसपछि बढेको छैन। तर अब जुन देशहरूमा निरन्तर रूपमा बढिरहेको छ, यस देशहरूमा चाहिँ हामीले यसलाई कन्टेन गर्ने जुन सामाजिक पक्ष छ, हाम्रो व्यक्तिगत प्रयास छ, तिनीहरूमा कमी कमजोरी भएर यो कहाँनिर कमी कमजोरी? जस्तो भियतनाम, थाइल्यान्ड, चीनको उदाहरण दिनुभयो, उनीहरूभन्दा लामो समयको लकडाउन हामीले नै भोग्यौँ, 120 दिन, जबकि 76 दिन मात्रै थियो चाइनामा। त्यसो हुँदा पनि हामीले चाहिँ सङ्क्रमण किन रोक्न सकेनौँ? किन फैलियो? त्यत्रो लकडाउन पछि अहिले फेरि निषेधाज्ञा भोग्दैछौँ। हो, लकडाउनको अवधिमा लकडाउन भनेको एउटा रोगको ट्रान्समिसनलाई रोक्ने विधि हो। सङ्क्रमित मान्छेहरूबाट अरू जनसङ्ख्यामा रोग नफैलियोस्, अरू व्यक्तिहरूमा रोग नफैलियोस् भन्ने एउटा विधि मात्रै हो। तर लकडाउनका थुप्रै अरू अल्टरनेटिभहरू छन्। जस्तै ती देशहरू जसले चाहिँ सङ्क्रमणलाई थोरै सङ्ख्यामा सीमित राख्न सकेका छन्, ती देशहरूले मास्कको म्यान्डेटरी प्रयोग गर्ने, सबै जनताले मास्कको प्रयोग गर्नुपर्ने, त्यसपछि स्यानिटेसन, ह्यान्ड हाइजिन, हातको चाहिँ साबुन पानीले राम्रोसँग हात धुने र साबुन पानी उपलब्ध नभएको केसमा सेनिटाइजरको प्रयोग गर्ने, र अर्को सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गर्ने, कम्तीमा व्यक्तिहरू बिच बस्दा 2 मिटर 6 फिटको दूरी कायम गर्ने, यस्ता जनस्वास्थ्यका मापदण्डलाई त्यहाँ चाहिँ कडाइ साथ पालना गरिएको छ, जसले गर्दा चाहिँ थोरै सङ्ख्यामा ती केसहरूलाई सीमित राख्न सकेका छन् ती देशहरूले। तर हामी जुन देशहरूमा अहिले केसहरू बढिरहेका छौँ, त्यो कुरामा हामी चुकिरहेको देखिन्छ। जस्तै तपाईँले भन्नुभयो, लकडाउनको अवधिमा त हाम्रामा पनि यो सङ्क्रमणलाई हामीले सीमित राख्न सकेका थियौँ। जब लकडाउन खोलियो भनेर घोषणा भयो, त्यसपछि निरन्तर रूपमा दैनिक रूपमा केसहरू बढिरहेका छन् र अहिले निषेधाज्ञा जारी भएको छ। र यो निषेधाज्ञाको प्रभाव देखिनलाई, यदि निषेधाज्ञा 15 दिन 20 दिन भइदियो भने त्यसको प्रभाव चाहिँ त्यसपछिको समयमा देखिन्छ र त्यस बेला निश्चित रूपमा केसहरू केही समय घट्छन्। तर निषेधाज्ञा पछि पनि हामीले फेरि त्यस्तै गऱ्यौँ, जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गरेनौँ, जुन SMS भनिन्छ, भनेको यो त्यसलाई पालना गरेको यो WHO त्यही हुने सम्भावना छ। 14 दिनसम्म चाहिँ सङ्क्रमित नै रहेछ भने पनि ऊ सबैसँग अलग्गिएर बस्यो भने 15 दिनपछि अथवा 16 दिनपछि समुदायमा जाँदा पनि सङ्क्रमण फैलाउँदैन भनेर जसरी भनेको छ, यो 14 दिनको पिरियडमा हामीले त्यो प्रक्रिया सबै अपनायौँ अथवा हामी एकअर्का बिचमा दूरी कायम गर्न सक्यौँ भने यो हाम्रो अहिलेको निषेधाज्ञाले त्यसपछि सङ्क्रमणको दर घट्छ भन्न खोज्नुभयो? हजुर, एक त अहिले निषेधाज्ञाले तपाईँ हामीलाई
सामाजिक दूरीमै राखेको छ, सबै हामी घरभित्र छौँ। अर्को कुरा चाहिँ जुन अघि भने मैले जनस्वास्थ्यका मापदण्डहरू ती पालना गऱ्यौँ भने हामीले यो निषेधाज्ञा पछि पनि हामी सङ्क्रमणलाई चाहिँ सीमित राख्न सक्छौँ, यति धेरै सङ्ख्यामा बढेर जाँदैन, यो कुरामा स्योर। तर यो सङ्क्रमण जसरी देखिया छ नि, केही केसहरू हेर्ने हो भने आमामा छ, बच्चामा छैन, श्रीमानमा छ, श्रीमतीमा छैन, सासू बुहारीमा छ, छोरा र बाउमा छैन। एउटै परिवारमा बस्दा पनि सङ्क्रमण नफैलने पनि हुँदो रहेछ। भन्नाले सङ्क्रमण कसरी फैलन्छ त्यसो भए? सङ्क्रमण फैलिने कुरा पहिलो त भाइरसको हामी त्यसलाई इन्फेक्सियस डोज भन्छौँ। भाइरस कति सङ्ख्यामा अर्को व्यक्तिमा सर्यो त्यसमा भर पर्छ। अर्को व्यक्तिको रोग प्रतिरोधी क्षमता कस्तो छ, जुन हरेक मान्छेको विशिष्ट हुन्छ, फरक फरक हुन्छ। एउटै हामी जेनरलाइज सबैको एकै खाले हुन्छ, सबै नेपालीको रोग प्रतिरोधी क्षमता यस्तो भनेर भन्न मिल्दैन, व्यक्ति व्यक्तिपछि फरक हुन्छ। किनभने कुनै पनि व्यक्तिको रोग प्रतिरोधी क्षमता उसको जेनेटिक मेकअप कस्तो छ, उसको वंशाणुगत संरचना कस्तो छ, अर्को त्यो व्यक्तिको न्युट्रिसन पोषण खानपानको अवस्था कस्तो छ, अर्को उसमा कुनै दीर्घ रोगहरू छन् छैनन्, भनेको यो उसको वर्क स्ट्रेस कस्तो छ। लक्षण नदेखिनु भन्दा पनि मानिसमा यदि इम्युन सिस्टम राम्रो छ भने प्रवेशै नगर्न पनि सक्छ। हो, रोग प्रतिरोधी क्षमता प्रवेश गरे पनि त्यसले त्यो भाइरस चाहिँ शरीरमा प्रवेश गर्यो र त्यो भाइरस शरीरमा वृद्धि हुनको लागि कोषमा जानुपर्छ, त्यहाँभित्र नजान सक्छ। रोग प्रतिरोधी क्षमताले त्यो भाइरसलाई त्यही नियन्त्रणमा लिन्छ र इनकेस त्यो भित्र गइहाल्यो भने पनि यो रोग प्रतिरोधी क्षमताका विभिन्न मेकानिजमहरू संयन्त्रहरू छन्, ती संयन्त्रले चाहिँ भाइरसलाई निष्क्रिय पार्न सक्छ। यो भाइरसको जेनेटिक बनावटका हिसाबले नि, जस्तो चीनको वुहान सहरमा जुन खालको भाइरस देखिएको थियो त्योसँग भारतमा देखिएको भाइरसको 99.98% चाहिँ मिल्छ भनेर भनिएको छ। नेपालमा जुन चीनमा देखिँदा खास गरी कम उमेर समूहका बालबालिकाहरूमा चाहिँ सङ्क्रमण देखिएको थिएन, देखिँदैन भन्ने थियो त्यति बेलासम्म। तर अहिले नेपालमा जुन सङ्क्रमणका कारण मृत्यु भएको तथ्याङ्क हेर्ने हो भने 49 दिनको बालकदेखि 85 वर्षको वृद्धसम्मको मृत्यु भएको देखिएको छ। यसले केही त्यस्तो फरक भएको हो अहिले त्यहाँ देखिएको भाइरस र अहिले नेपालमा देखिएको भाइरसको त्यो जेनेटिक बनावटका हिसाबले केही फरक छ? नेपालमा अहिले देखिएको भाइरस कस्तो किसिमको हो भन्नलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट अध्ययन भइरहेको छ र त्यो अध्ययनको नतिजा आएपछि भन्न सकिन्छ। तर जुन तपाईँले भारतको भाइरसको 99.98% चाहिँ वुहानकै भाइरसकोसँग त्यसको जेनेटिक मेकअप मिल्छ भन्नुभयो, त्यो 99.98% भनेको चाहिँ लगभग उस्तै हो। त्यसले चाहिँ वुहानमा देखिएको भाइरस र भारतमा देखिएको भाइरस फरक हो भन्न मिल्दैन र भाइरसहरू छोटो टाइममा तिनीहरूमा चाहिँ उत्परिवर्तन भन्छ नेपालीमा, जसलाई म्युटेसन भनिन्छ, त्यो हुन्छ। तर उत्परिवर्तनबाट भाइरसमा कम्प्लिट डिफ्रेन्स पुरै फरक पनि ल्याउन सक्छ अथवा सामान्य परिवर्तन पनि ल्याउन सक्छ। त्यो सामान्य परिवर्तनबाट चाहिँ रोगको उपचार, रोगको सेभेरिटी, रोगको कडापन, त्यस्तै भ्याक्सिनहरूमा चाहिँ त्यति धेरै फरक पर्दैन। त्यसकारण त्यो वुहानबाट र भारतमा देखिएको भाइरसमा चाहिँ त्यस्तो बिरामीमा ल्याउने लक्षण, त्यसको कडापन त्यसले गर्दा फरक पारेको हो भन्ने होइन। अहिले जस्तो केही खोपहरूको अथवा चाहिँ केही भ्याक्सिनहरूको उत्पादन सुरु भएको छ, भलै त्यसले चाहिँ पूर्णता पाउन सकेका छैन, यो नियन्त्रण गर्नका लागि प्रयास चाहिँ जारी छ। यो खोपहरूको प्रभावकारिता जस्तो रोगहरूका सन्दर्भमा त्यसलाई पुरै निर्मूल गर्न सक्छ अथवा चाहिँ सक्दैन? अगस्त 20, आज अगस्त 25 भयो, अगस्त 20मा WHO ले 30 प्रकारका भ्याक्सिनहरू चाहिँ अहिले ट्रायलको अवस्थामा छन् भनेर बताएको छ र यी भ्याक्सिनहरू पनि विभिन्न प्रकारका छन्। ती भ्याक्सिनहरूको ट्रायल कुनै सिङ्गल डोज, एक डोज मात्रै दिएर के हुन्छ, अर्को चाहिँ डबल डोज सुरुको दिन दिने, त्यसपछि 14 दिनपछि दिने, कुनै भ्याक्सिन चाहिँ सुरुको दिन दिने, त्यसपछि 21 दिनपछि दिने र कुनै 3 डोज दिएर पनि यसको ट्रायल भइरहेका छन्। र भ्याक्सिन ट्रायल गर्नलाई अहिलेको समयमा जुन छोटो समय छ,
यसबाट तत्कालै निष्कर्ष निकालिहाल्न सकिँदैन, किनभने अब कुनै भ्याक्सिन दिएपछि त्यसको भ्याक्सिनको प्रभावकारिता कति समयसम्म रहन्छ। मैले यो किन सोधेँ भने सन् 2003 को सार्स, म यसैमा भन्दैछु प्रभावकारिता कति समयसम्म रहन्छ भन्नको लागि कम्तीमा 1-2 वर्षसम्म त्यो भ्याक्सिन दिएको कोहर्टलाई फलोअप गरेर हेर्नु पर्यो। त्यो भ्याक्सिनको प्रभावकारिता त्यहाँ रहन्छ कि रहँदैन, त्यसले त्यो व्यक्तिको रोग प्रतिरोधी क्षमतालाई बुस्ट गर्छ गर्दैन, एक्टिभेट गरेर राख्छ राख्दैन, त्यो कुराहरू थाहा पाउनलाई हेर्नु पर्यो। तर जुन अहिले भ्याक्सिनका रिजल्टहरू आइरहेका छन् यसले चाहिँ सकारात्मक पूर्ण रूपमा निर्मूल गर्ने क्षमता जस्तो कस्तो हुन्छ, जस्तो 2003 मा SARS-2 जसको चाहिँ त्यस्तो खालको औषधि विकास गरियो जसले 3 वर्षसम्म त्यसलाई चाहिँ रोक्न सकेको भनेर भनिएको छ। एउटा कुनै अनुसन्धानमा यस्तो देखिएको छ। त्यस्तो त्यसले चाहिँ यो पुष्टि गर्दैन कि जबकि त्यस्तो खालको सङ्क्रमण रोक्न पूर्ण रूपमा नियन्त्रण गर्न नभएर केही समय रोक्न मात्रै सघाउ पुर्याउने हो या चाहिँ पूर्ण रूपमै नियन्त्रण गर्छ? होइन, त्यो चाहिँ भ्याक्सिनको इफिकेसीमा भर पर्छ। कुनै पनि भ्याक्सिन बनाएर 4वटा स्टेप पार गरेर मात्रै भ्याक्सिन जेनरल पपुलेसनमा प्रयोगको लागि आउँछ। एउटा फेज 1 भन्छौँ जसमा सेफ्टी हेरिन्छ भ्याक्सिनको। त्यो भ्याक्सिन चाहिँ लगाउने बित्तिकै एलर्जी भयो, त्यसले चाहिँ सिभियर एडभर्स इभेन्ट भयो भने त्यस्तो भ्याक्सिन काम लाग्दैन। त्यस कारण फर्स्टमा सेफ्टी हेरिन्छ। त्यसपछि सेफ्टी ठिक छ भने त्यसपछि त्यसको इम्युनोजेनिसिटी, त्यसले चाहिँ कति हाम्रो रोग प्रतिरोधी क्षमतालाई त्यसले चाहिँ बढाउँछ त, कति समयसम्म त्यसले प्रोटेक्सन गर्छ, त्यसले चाहिँ हामीलाई सुरक्षित राख्छ, त्यो हेरिन्छ। फेज 3मा गएपछि त्यसको इफिकेसी हेरिन्छ र फेज 4मा गएपछि त्यसको इफेक्टिभनेस प्रभावकारिता हेरिन्छ। र कुनै पनि भ्याक्सिनको प्रभावकारिता अब त्यसले चाहिँ हाम्रो शरीरको रोग प्रतिरोधी क्षमतालाई एक्टिभेट गर्ने हो। तर त्यो मान्छे दीर्घरोगी छ, त्यो मान्छेमा पहिल्यै चाहिँ इम्युनो कम्प्रोमाइज छ, रोग प्रतिरोधी क्षमता नै छैन भने भ्याक्सिन दिए तापनि त्यस्ता मानिसहरूमा त्यो भ्याक्सिनले काम गर्न सक्दैन। त्यसैले त्यस्ता मानिसहरूलाई त्यो भ्याक्सिनले बचाउ गर्न सक्दैन। अनि अर्को कुरा, कुनै भ्याक्सिन लगाएपछि अब त्यो एउटा पाटो त्यो भयो भने अर्को पाटो भ्याक्सिन लगाउँदा पनि डिफेक्ट हुनसक्छ। भ्याक्सिनको प्रिजर्भेसन, स्टोरेजमा पनि, ट्रान्सपोर्टेसनमा पनि गल्ती केही भ्याक्सिनहरू बिग्रिन सक्छन्। त्यसकारण समग्र भ्याक्सिनको इफिकेसी नै के भनिन्छ भने 85% भनिन्छ। 100%ले लगाए पनि सबै मान्छे 100% प्रोटेक्टेड हुन्छन् भनिँदैन, 85% प्रोटेक्ट हुन्छन् भनिन्छ। र त्यो 85% प्रोटेक्ट भए तापनि, सुरक्षित भए तापनि बाँकी 15% चाहिँ हर्ड इम्युनिटी कारणले तिनीहरू चाहिँ समुदायमा सुरक्षित हुन्छन्, त्यस्तो सङ्क्रामक रोगले आक्रमण गर्न सक्दैन भनिन्छ। त्यसकारण यो भ्याक्सिनको केस पनि अहिले ट्रायलमै रहेको हुनाले यसको इफिकेसी कति हुन्छ भनेर अहिले नै भन्न सक्ने अवस्था छैन। तर चाहिँ विभिन्न अध्ययन अनुसन्धानले 70-80% जनसङ्ख्या इफिकेसी भइदियो भने पनि बाँकी जनसङ्ख्या चाहिँ प्रोटेक्टेड हुन्छन् भनेर चाहिँ अनुमान लाउन सकिन्छ। अहिले यो भ्याक्सिनको कुरा गर्दा अथवा औषधिको कुरा गर्दा चाहिँ एलोपेथिकको कुरा मात्रै गरिएको छ, जस्तो आयुर्वेदिक औषधि पनि प्रयोग गर्ने गरिन्छ। आयुर्वेदिक औषधिको प्रभावकारिता चाहिँ कस्तो हुन्छ यो सङ्क्रमण नियन्त्रणका लागि सन्दर्भमा चाहिँ? हुन त हाम्रो देशमा धेरै लामो समयदेखि आयुर्वेदको प्रयोग भइरहेको छ, आयुर्वेदिक औषधिहरूको प्रयोग भइरहेका छन् र तिनले सकारात्मक परिणाम पनि दिएका छन्। भलै ती कुराहरूलाई राम्रोसँग डकुमेन्टेसन चाहिँ गरिएको छैन। यो कुन सन्दर्भमा भने यसअघि पनि यस्ता महामारीहरू, यस्ता भाइरसहरू त यसअघि पनि आएका थिए हजुर, होइन? अहिले यो नयाँ त होइन। त्यो बेलामा त्यस्तो प्रयोग गरिएको थियो कि थिएन, अथवा त्यसले चाहिँ कति प्रभावकारी भूमिका खेल्न सक्यो, अहिलेको सन्दर्भमा चाहिँ कति प्रभावकारी हुन सक्छ? आयुर्वेदिक औषधिहरू विभिन्न रोगको लागि प्रभावकारी भएका छन्। त्यो कुराहरू मान्छेहरूको, रोगीहरूको अनुभव र हामीले समाजमा पनि देखेको हो र यी कुराहरूलाई विभिन्न उसमा डकुमेन्टेसन पनि गरिएको छ। तर केही आयुर्वेदिक औषधिहरूको डकुमेन्टेसनको बारेमा चाहिँ त्यति देखिँदैन। तैपनि आयुर्वेदिक औषधिहरूमा पनि ती भाइरसहरूलाई हाम्रो शरीरमा प्रवेश गर्न नदिने अथवा शरीरमा प्रवेश भइसकेका छ भने पनि त्यसलाई चाहिँ निष्क्रिय बनाउने त्यस्तो केमिकल्सहरू हुनसक्छ, जुन चाहिँ क्रुड फर्ममा प्रयोग भएको हुनसक्छ। त्यो चाहिँ अध्ययन अनुसन्धान गरेर त्यसमा कुन केमिकल छ, कुन रसायन छ जसले चाहिँ त्यो भाइरसलाई निष्क्रिय बनाउन सक्यो,
त्यो कुराहरू चाहिँ सिस्टेमेटिक अध्ययन गरियो भने ती औषधिहरूको प्रभावकारिता निश्चित रूपमा छ। किनभने अरू श्वास प्रश्वास सम्बन्धी रोगहरू, अन्य रोगहरू आयुर्वेद औषधिको प्रयोगबाट निको भएका प्रमाणहरू हाम्रो समाजमा प्रशस्त छन्। यस्ता हानिकारक भाइरसहरू छन् नि, जुन भाइरसहरू त पहिले नै मानव शरीरमा हुने कुरा भएन, ती अन्य जीवहरूबाट मानिसमा सर्ने भए। हजुर, यो भाइरस मानव शरीरमा आउन नदिनका लागि चाहिँ के चाहिँ गर्नुपर्छ? अब भाइरस अत्यन्तै सूक्ष्म जीव हो। यो नानोमिटर साइजको हुन्छ। ब्याक्टेरिया माइक्रोमिटर साइजको हुन्छ, भाइरस नानोमिटर साइजको हुन्छ। त्यसकारण यो भाइरसलाई कसरी शरीरमा प्रवेश गर्नु नदिने भन्ने कुरा हामीले थाहा त पाउँदैनौँ। त्यो सङ्क्रमण भएको हामी थाहा त पाउँदैनौँ। तर अघि भने जस्तै जनसङ्ख्याका मापदण्ड, जुन जनस्वास्थ्यका मापदण्डहरू छन् र अहिले यो कोरोना भाइरसको केसमा जुन सङ्क्रमित मान्छेको छेउमा नजाने अथवा हरेक व्यक्तिलाई उसमा सङ्क्रमण छ कि भन्ने दृष्टिकोणबाट र ममा सङ्क्रमण हुनसक्छ, अरू मान्छेलाई नसरोस् भनेर सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोग गर्ने र त्यसपछि व्यक्तिगत सरसफाइमा ध्यान दिने, विशेष गरी हातको सरसफाइमा ध्यान दिने र पब्लिक प्लेसेसहरू जहाँ अफिसहरू छन्, बैङ्कहरू र सार्वजनिक स्थानहरूमा त्यो सतहलाई पनि निर्मलीकरण गर्ने, त्यसपछि ढोकाका ह्यान्डलहरू, भर्याङमा रेलिङहरू, तिनीहरूलाई चाहिँ नियमित रूपमा निर्मलीकरण गर्ने, डिसइन्फेक्टेन्ट्सहरूको प्रयोग गरेर निर्मलीकरण गर्ने गरियो भने यो भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ। र हरेक भाइरस पनि विभिन्न प्रकारका हुन्छन्। तिनीहरूको हामीलाई सङ्क्रमण गर्ने फरक फरक मेकानिजम संयन्त्र हुन्छ। त्यसकारण भाइरस अनुसार तिनीहरूलाई रोकथाम गर्ने तरिकाहरू चाहिँ फरक फरक हुन्छ। भाइरस उत्पत्तिकै कुरा गर्दा जुन सुरुवाती यो अहिलेको यो कोरोना सङ्क्रमण चीनबाट सुरु भयो, योभन्दा अघि पनि केही सङ्क्रमणहरू अथवा त्यस्ता भाइरसहरू चाहिँ चीनबाटै सुरु भएको थिए र पछि अहिले पनि हान्ता लगायतका केही भाइरसहरू चीनमा देखिएको भनेर भनिएको छ, त्यसको सङ्क्रमण देखिएको भनेर भनिएको छ। यसलाई समुदायले कतिको असर गर्छ अथवा कुन समुदायमा सुरुवात हुने अथवा कुन समुदायमा बढी फैलने भन्ने समुदायले चाहिँ असर गर्छ? किनकि यो धेरै भाइरसहरू जुनोटिक छन्, जुन जनावरबाट मान्छेमा सङ्क्रमण सरेर आएको पाइएको छ। र यही सार्स कोरोना भाइरस 2 को केसमा पनि ब्याट चाहिँ यसको रिजर्भर हो, ब्याटमा थियो यो भाइरस र ब्याटबाट सरेर मान्छेमा आयो, त्यसपछि मान्छेबाट मान्छेमा सङ्क्रमण फैलियो भन्ने छ। तथापि यसको यथेष्ट प्रमाणहरू चाहिँ आइसकेका छैनन्। त्यसकारण जसले अब जनावरहरूको नजिक जाने, ती जनावरहरू मार्ने खाने, ती जनावरहरूको काँचै मासु खाने, त्यस जनावरको सम्पर्कमा जाने गर्छन्, त्यस्ता मानिसहरू चाहिँ भाइरल रोग त्यस्ता मानिसहरूमा जनावरबाट सर्न सक्छ। त्यसकारण यो समुदाय, मान्छेको बिहेभियर, मान्छेको आनीबानी, यी कुराहरूले फरक पार्न सक्छ। यो भाइरसमा रूप परिवर्तन भयो अथवा त्यसले स्वरूप परिवर्तन गर्यो भने त्यो सामान्य हुँदै जान्छ अथवा कडा हुँदै जान्छ अथवा त्यसले चाहिँ यो खोपको विकासको सन्दर्भमा पनि असर गर्छ भनेर भनिएको छ। के असर हुन्छ यसरी स्वरूप परिवर्तन भयो भने? भाइरसमा उत्परिवर्तन भयो भने दुवै सामान्य भएर जान पनि सक्छ। यदि त्यसमा भएको म्युटेसन, उत्परिवर्तन चाहिँ भाइरसको भाइरुलेन्स बढाउनमा प्रतिपादक भइदियो, त्यसले भाइरुलेन्सलाई कम गर्यो भने सामान्य हुँदै जान पनि सक्छ। होइन, म्युटेसन भएर उत्परिवर्तन भएर झन् त्यसको भाइरुलेन्स, त्यसको रोगको गराउने क्षमता, त्यसले रोगलाई गर्ने त्यसको प्याथोजेनेसिसमा झन् बढी प्रभाव पार्यो, सघाउ पुर्यायो भने झन् बढी भाइरस घातक हुनसक्छ। र एकदमै धेरै परिवर्तन भइदियो भने एउटा भाइरसलाई लिएर बनाइएको भ्याक्सिन त्यसैको अर्को स्ट्रेनलाई, अर्को प्रजातिलाई काम नगर्ने हुनसक्छ। जस्तै इन्फ्लुएन्जाको उदाहरण दिँदा, इन्फ्लुएन्जा भाइरसमा चाहिँ 1 वर्ष बनाएको भ्याक्सिन दोस्रो वर्ष काम नलाग्ने पनि हुनसक्छ। दोस्रो वर्ष कुन स्ट्रेन फैलिरहेको छ, कुन प्रजाति फैलिरहेको छ, त्यसको परीक्षण गरेर मात्रै फेरि त्यो भ्याक्सिन दिने नदिने भन्ने कुरा पहिचान गर्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ। त्यसकारण यो भाइरसको केसमा पनि अहिलेसम्म त्यस्तो धेरै परिवर्तनका रिपोर्टहरू भएका छैनन्। तर त्यस्तो भइदियो भने चाहिँ त्यो फेरि झन् खतरा हुनसक्छ। जस्तो यो भाइरसको कुरा गर्दा नि HIV र न्युरोट्रोफिक भाइरस चाहिँ सबभन्दा बाठो भाइरस भनेर भनिँदो रहेछ।
यो हाम्रो मानव शरीरमा भएको इम्युन सिस्टमलाई झुक्काएरै शरीरभित्र प्रवेश गर्ने कोरोनाको सन्दर्भमा कोरोना कति बाटो सङ्क्रमण अथवा कति बाटो भाइरस हो? एचआइभीले चाहिँ हाम्रो शरीरमा रोग प्रतिरोधी क्षमता देखाउने CD4 टी सेल भन्छौँ जुन हामी CD8 टी सेल्स, तिनीहरूलाई नै CD4 टी सेल्सलाई नै आक्रमण गर्छ। अब जुन सेलले रोग प्रतिरोधी क्षमता दिने हो त्यही सेललाई नै आक्रमण गरेर नष्ट गरेपछि त्यो बढी घातक हुने भयो। तर यो कोरोना भाइरसको केसमा यसले हाम्रो शरीरका ACE2 एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम 2 रिसेप्टर भएका सेलहरू कोषहरू जुन घाँटीका हाम्रो श्वास नलीका कोषहरूमा हुन्छन्, आन्द्रामाका कोषहरूमा पनि हुन्छ भनिएको छ, तिनीहरूमा चाहिँ यिनीहरूले सङ्क्रमण गर्न सक्छन्। तर यसले त्यो रोग प्रतिरोधी क्षमता नै दिने र ती भाइरसहरूको विरुद्धमा लड्ने कोषहरूलाई आक्रमण गर्छन् भन्ने चाहिँ आइसकेको छैन। तर यी भाइरसले चाहिँ बिस्तारै शरीरमा फैलिएर मल्टी अर्गान फेल्युरमा लाने र कडा खालको निमोनियादेखि नै हाम्रो फोक्सोलाई सङ्क्रमण गर्ने र कडा खालको निमोनिया भएर यस्तो हुँदा नि अहिले जस्तो हामीसँग हिजो बेलुकासम्मको डाटा हेर्ने हो भने सक्रिय सङ्क्रमितको सङ्ख्या 13,715। हजुर, जसमध्ये संस्थागत आइसोलेसनमा 9,154 छन् भने होम आइसोलेसनमा 4,561 जना बसिरहनु भएको छ। यो भन्नुको मतलब अहिले पनि अस्पतालमा बेडहरूको अभाव छ, जसका कारण सङ्क्रमित भए पनि होम आइसोलेसनमा बस्नु परेको छ। अहिलेको हाम्रो जुन संरचना छ नि, स्वास्थ्य संरचना, यो जुन गतिमा बढिरहेछ सङ्क्रमितको दर, यसले कस्तो अवस्था आउने आकलन गर्न सकिन्छ? हो, अब निश्चित रूपमा अहिले लक्षण भएका बिरामीहरूलाई मात्रै हामीले हस्पिटल आइसोलेसनमा सरकारले राख्न सकेको छ र जो लक्षण हुनुभएको छैन उहाँहरू होम आइसोलेसनमा बस्नु भएको छ र लक्षण देखिन साथ खबर गर्नु र उहाँहरूलाई चाहिँ नजिकको अस्पतालमा लगेर उपचार गर्ने व्यवस्था मिलाइएको छ। अब सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने अहिले नै चाहिँ हाम्रो अस्पतालको क्षमताले नभइरहेको अवस्थामा त्यो भोलि चाहिँ भयावह हुनसक्छ। समुदायमा धेरै सङ्क्रमणका बिरामीहरू भए र तिनीहरूलाई हामीले समयमा उपचार प्रदान गर्न सकेनौँ, हाम्रो स्वास्थ्य संस्थाबाट उपचार प्रदान गर्न सकिएन भने त्यो चाहिँ भोलि हाम्रो लागि ठुलो चुनौती, ठुलो भयावहको अवस्था आउन सक्छ। त्यसको लागि हामीले बेलैमा सचेत हुनु जरुरी छ। एउटा त सरकारको तर्फबाट पनि भोलि चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने तिनीहरूलाई कसरी स्वास्थ्य सुविधा पुर्याउने, उपचार सेवा पुर्याउने, त्यसतर्फबाट सरकारको तर्फबाट पहल कदमी हुनु जरुरी छ भने अर्को अघि मैले भने कि सामान्य जनस्वास्थ्यका मापदण्डबाट हामी सुरक्षित हुन सक्छौँ भने हामी पब्लिकको दायित्व, हाम्रो जनताको दायित्व, हामी व्यक्तिहरूको दायित्वलाई पनि हामीले एकदमै पालना गर्नु जरुरी छ, जसले गर्दा सङ्क्रमणलाई हामी नियन्त्रणमा राख्न सक्छौँ। बिस्तारै यो घट्दै जान्छ र हामी सबै तरिकाबाट सुरक्षित हुन्छौँ। सङ्क्रमण भएका मानिसहरू, लक्षण भएका मान्छेले पनि उपचार पाउँछन्, थोरै सङ्ख्यामा भइदियो भने तिनीहरूले पनि स्वास्थ्य संस्थामा उपचार पाउँछन्, अस्पतालमा उपचार पाउँछन् र हामी सङ्क्रमणलाई रोक्न सक्यौँ भने हामीले आर्थिक क्रियाकलापहरू, अन्य गतिविधिहरूलाई जनस्वास्थ्यका मापदण्डलाई पालना गर्दै अगाडि बढाउन सक्छौँ, जसले गर्दा समग्र हाम्रो स्थिति सामान्य भएर जान्छ, हामी पहिलेकै अवस्थामा फर्किन सक्छौँ। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर मेघराज बन्जारा, सूक्ष्मजीव विज्ञ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।